बागलुङ र पर्वत जिल्ला जोड्ने गरी निर्माण गरिएको विश्वकै सबैभन्दा लामो झोलुङ्गी पुलको नामकरण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्ने प्रक्रिया अघि बढेको छ। अहिले नेपालमा निर्माण भएको झोलुङ्गी पुल स्विजरल्यान्डको भन्दा 70 मिटर लामो रहेको छ। त्यसैले पनि आन्तरिक तथा बाहिरी पर्यटकका लागि आकर्षणको केन्द्र पनि बन्दै गएको छ। एक रिपोर्ट। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले विश्वकै सबैभन्दा लामो 567 मिटरको सिङ्गल स्पानको झोलुङ्गे पुलको निर्माण एक वर्ष अघि नै सम्पन्न गरेको हो। बागलुङ नगरपालिकाले गण्डकी स्वर्णिम झुल्ला र अङ्ग्रेजीमा गण्डकी गोल्डन ब्रिज नाम राखेर औपचारिकता प्रदान गरेको छ। बागलुङ नगरपालिकाले 10 महिना अघि विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुलको नामकरण गर्न सार्वजनिक अपिल गरे अनुसार बागलुङ नगरपालिकामा प्राप्त नाम मध्य बागलुङ नगरपालिका 5 मालिका निवासी घनश्याम सापकोटाले तयार गरेको गण्डकी गोल्डन ब्रिज नामकरण गर्ने निर्णय गरेको हो। पुलको प्रचार प्रसार गरी पर्यटकलाई आकर्षित गर्न गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डको दिल्लीमा रहेको कार्यालयमा पुलका विवरण पेश गरिसकेको बागलुङ नगरपालिकाले जनाएको छ। गिनिज बुक अफ द वर्ल्ड रेकर्ड भन्ने जुन संस्था छ त्यसको कार्यालय एसियामा रहेको कार्यालय नयाँ दिल्लीमा रहेछ। हामीले खोज्दै जाँदा त्यसलाई हामीले आफ्नो आधिकारिकतासहित हामीले दावी गरेका छौँ र उसले त्यसलाई एक्सेप्ट पनि गरेको छ। काली गण्डकी नदीमा सुन समेत पाइने भएको कारणले पनि यसको नाम गण्डकी गोल्डन ब्रिज राखेको नामकरण गर्ने घनश्याम सापकोटाले बताए। गण्डकी गोल्डन ब्रिज भन्ने नामकरण गरेको हो र यो गण्डकी आफैमा चाहिँ यो गण्डकी नदीको बयान काफी त्यसले त्यहाँभित्रका धेरै विषयवस्तुहरू समेटेको छ र यो स्वर्णिम पुल यो गोल्डन ब्रिज भनेर यसरी चाहिँ मैले नामकरण गरेँ। यस सिङ्गल स्पानको झोलुङ्गे पुलले 1612 अर्थात् 85 मेट्रिक टन लोड धान्न सक्छ। यसभन्दा अघि स्विजरल्यान्डमा 497 मिटर लामो सिङ्गल स्पानको झोलुङ्गे पुल विश्वकै सबैभन्दा लामो मानिन्थ्यो। अहिले नेपालमा निर्माण भएको झोलुङ्गे पुल स्विजरल्यान्डको भन्दा 70 मिटर लामो छ। पुलको राम्रो प्रचार प्रसार हुन सके पर्यटन विकासमा राम्रो टेवा पुग्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट।